हेलो एन्ड नमस्ते तपाईँ सम्पूर्णलाई मैट्रिक विथ डी राजा युट्युब च्यानलमा स्वागत छ र म राजा। आजको यस भिडियोमा हामी कुरा गर्छौँ कि कसरी चाहिँ ड्राइभिङ लाइसेन्स बन्ने, चाहे त्यो बाइकको होस्, जिपको होस्, कारको होस्, कुनै पनि ड्राइभिङ लाइसेन्स कसरी बन्ने तपाईँलाई आज यस भिडियोमा भन्नेछु। त्यसले गर्दा भिडियो तपाईँको लागि निकै नै युजफुल हुनेछ र भिडियो तपाईँहरू अन्तिमसम्म होला। साथै तपाईँले के यस्तो मनमा बुझिएन भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, म चाहिँ प्रतिक्रिया पनि दिनेछु। र केही बिचमा मैले भिडियो अपलोड गर्न पाइनँ किनभने समयको निकै अभाव भएको थियो, तर अब चाहिँ भिडियो अपलोड गर्नेछु। साथै तपाईँहरू मेरो च्यानललाई यति माया गर्नुभयो त्यसको लागि सबभन्दा पहिले हृदयदेखि धन्यवाद। साथै आगामी दिनमा पनि तपाईँहरू चाहिँ मलाई सपोर्ट गर्नुहुन्छ भने आशा पनि राखेको छु र यो भिडियोले तपाईँलाई चाहिँ सहयोग हुन्छ भन्ने आशा राखेको छु र सहयोग हुन्छ नै पक्कै। र तपाईँ यो लाइसेन्स चाहिँ कसरी भन्ने एकपल्ट राम्रो हेर्नु, कतै तपाईँले साइबर दगुर्नु पर्दैन, आफ्नै मोबाइलबाटै आफ्नै पिसी ल्यापटपबाट एकदम इजिली भन्न सक्नुहुन्छ। बढी समय पनि लाग्दैन, 5 देखि 6 मिनट लाग्छ। यदि एकपल्ट तपाईँ यो भिडियो हेर्नुहोस् बुझिहाल्नुहुन्छ भने 2-3 मिनट म्याक्सिमम भयो। तपाईँले यदि आफ्नो नागरिकता नम्बर थाहा छ, त्यसपछि डेट अफ बर्थ थाहा छ भने एकदम सिम्पल तरिका छ, त्यो भन्ने छु। र कहाँबाट भर्ने, कहाँ चाहिँ त्यसको इक्जाम दिनुपर्ने सम्पूर्ण कुरा तपाईँलाई भन्छु। र भिडियोमा चाहिँ अरू यति मात्र होइन, चाहिँ कुन कुन टेबल फिलअप गर्नुपर्छ सबै कुरा भन्छु। त्यसैले गर्दा भिडियो अन्तिमसम्मलाई स्किप चाहिँ नगरिकन हेर्नुहोला। र अर्को, तपाईँले मेरो भिडियो मन पराएछ भने लाइक गर्नुहोस्, साथीभाइलाई सेयर गर्नुहोस् र कमेन्ट पनि गर्नुहोस्। अनि पनि मलाई थाहा हुन्छ कि मेरो भिडियो कस्तो गइरहेछ, तपाईँलाई सहयोग भइरहेछ कि छैन। र अर्को कुरा, च्यानलमा पहिलोचोटि आउनुभएको छ भने तल जानुहोस्, रातो बटनलाई प्रेस गर्नुहोला र साथै घन्टीको बटनलाई प्रेस गर्न चाहिँ नबिर्सनु होला। तपाईँको समय बढी व्यर्थ गर्दिनँ। हस्त म भिडियोतिर बच्चन लाग्दैछु, तपाईँलाई म आफ्नो चाहिँ ल्यापटपबाट नै हेराउनेछु। हस्त भिडियो हामी सुरु गरौँ। हस्त हामी अब सुरु गरौँ। सबैभन्दा पहिले चाहिँ तपाईँ आफ्नो ल्यापटप, पिसी, मोबाइल जे छ त्यसमा चाहिँ ब्राउजर होला, जस्तै क्रोम होला, मोजिला होला, चाहिँ यिनीहरू कुनै एउटा ब्राउजर चाहिँ तपाईँले चुज गर्नुहोला। चाहिँ युसी ब्राउजर छ, युसी ब्राउजर जुन ब्राउजर तपाईँलाई मनपर्छ त्यही ब्राउजर चाहिँ चुज गर्नुहोला। त्यसमा जानुहोला सबभन्दा पहिलो। जस्तै म आफ्नो यो ल्यापटपमा चाहिँ के गर्छु भने क्रोम ब्राउजरमा जान्छु। क्रोम ब्राउजरमा जानुहोला। यस किसिमको हेर्नुहोस्, यस किसिमको इन्टरफेस तपाईँलाई आउने छ। यहाँ चाहिँ सर्च बार रहेका छन्, सर्च बारमा तपाईँले चाहिँ टाइप गर्नुहोला ड्राइभिङ लाइसेन्स। ड्राइभिङ लाइसेन्स यहाँ मैले टाइप गरिसकेपछि पहिले पनि यहाँ टाइप गर्नुहोला ड्राइभिङ लाइसेन्स। ड्राइभिङ लाइसेन्स टाइप गर्नुहोला, त्यसपछि इन्टर गरिदिनु। तपाईँले यो चाहिँ टाइप गर्नु पर्दैन, डिस्क्रिप्सन बक्समा देख्छु, डाइरेक्ट क्लिक गर्नुहोस्, त्यो चाहिँ वेबसाइटमा जान सक्नुहुन्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ अनलाइन ड्राइभिङ लाइसेन्स भन्ने छ, यो चाहिँ तपाईँ डाइरेक्टली जान सक्नुहुन्छ। त्यसमा म चाहिँ यहाँ तपाईँले हेराइदिएँ, त्यो यसरी पनि जान सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो, त्यसपछि क्लिक गर्नु भने हेर्नुहोस् यसमा तपाईँलाई इन्टरफेस आउनेछ। यहाँ चाहिँ हेर्नु बुझ्नुपर्ने कुरा, सिटिजनसिप भनेको निता नेपालको। त्यसपछि हेर्नु सिलेक्ट एप्लाई फर, के लागि एप्लाई गर्दै हुनुहुन्छ। यहाँ चाहिँ फेरि यहाँ हेर्नुहोस् नयाँ लाइसेन्सको लागि रहेछ। एड क्याटेगोरी भनेको अब चाहिँ तपाईँको मोटरसाइकलको छ भने तपाईँ कारको, जिपको, जुन चाहिँ हेभी लोड गाडीको जुनको चाहनुहुन्छ त्यो चाहिँ एड गर्न सक्नुहुन्छ त्यस अनुसारले। त्यसपछि यो लाइसेन्स रिन्युअल गर्न सक्न र डुप्लिकेट लाइसेन्स, तर म यहाँ चाहिँ न्यू लाइसेन्स तपाईँले गरिदिँदैछु। यति गरिसकेपछि यहाँ क्लिक गर्नु होला, प्रोसिड गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईँ हेर्नुहोस् अब चाहिँ यहाँ चाहिँ फर्म आउँछ। यहाँ हेर्नुहोस्, यसमा चाहिँ हेर्नुहोस् भर्नु जरुरी न, यसमा चाहिँ जुन जुन स्टार लाइक यो अनिवार्य छ, यसमा चाहिँ भर्नुपर्ने छ। सबभन्दा पहिले हेर्नुहोस् फर्स्ट नेम हाल्नु होला। जस्तो म आफ्नो एउटा फ्रेन्डको फर्स्ट नेम यहाँ हालिदिरहेछु। यो चाहिँ नागरिकतामा तपाईँको जुन छ त्यही हाल्नु होला। त्यसपछि हेर्नु मिडिल नेम छ भने मिडिल नेम हाल्नु, छैन भने नहाल्नु होला, छ भने हाल्नु होला फेरि। त्यसपछि हेर्नु लास्ट नेम चाहिँ राखिदिनु होला। यति गरिसकेपछि हेर्नु होला डेट अफ बर्थ, डिओबी भनेको डेट अफ बर्थ। यसमा चाहिँ धेरैले मिस्टेक गर्छ, यसमा चाहिँ तपाईँहरू कन्फ्युज नहुनु होला। यहाँ चाहिँ यो नेपालमा हेर्दै हुन्छ 61 बेला चाहिँ यसमा चाहिँ क्लिक गर्नु होला। क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईँ हेर्नु होला तपाईँको डेट अफ बर्थ जुन चाहिँ नागरिकतामा छ सिटिजनसिपमा त्यो अनुसारले चाहिँ हाल्नु होला। जस्तो यहाँ म चाहिँ एउटा तपाईँलाई यहाँ हेराइदिएछु, मैले यसलाई चाहिँ यहाँ प्रेस गरिदिएँ। त्यसपछि हेर्नु कुन मन्थ हो त्यो, अब चाहिँ जुन महिनामा हो त्यही अनुसार महिना राख्नु होला। जस्तै अब चाहिँ कति गति हो त्यति गतिमा यति यो इन्डियन आफै लिन्छ अटोमेटिक। हेर्नु मैले चाहिँ 56, 7, 18 हालेँ, त्यसले आफै चाहिँ इन्डियन डेट अफ बर्थ लिइसक्यो। त्यसपछि यहाँ आउनुहोस् तलपट्टि एज आफैले क्यालकुलेट गरिहाल्छ। त्यसपछि जेन्डर, यहाँ जेन्डर चुज गर्नु होला। मेल हुनुहुन्छ मेल, फिमेल हुनुहुन्छ फिमेल हाल्नु होला। त्यसपछि यहाँ हेर्नुहोस् अरू केही आवश्यक छैन। अब एकैचोटि आउनु सिटिजनसिप, यो नेपाल अटोमेटिक लिइहाल्छ। त्यसपछि हेर्नु होला सिटिजनसिप इस्यु डिस्ट्रिक्ट, कुन जिल्लाबाट चाहिँ नागरिकता बनाउनु भएको थियो त्यो चाहिँ यसमा राख्नु होला। जस्तै मेरो साथीले 70बाट बनाएको थियो, म 70 चुज गर्छु। यसमा 70 खोजेँ म, यहाँ 70 तपाईँको जुन छ त्यो राख्नु होला।
त्यसपछि अरु यसमा हेर्नुहोस् यहाँ सिटिजनशिप नम्बर भन्नाले नागरिकता नम्बर चाहिँ यो अनिवार्य छ यो चाहिँ नागरिकता नम्बर अब चाहिँ राख्नु होला तपाईले टिपोट गर्नुभएको छ भने राम्रो कुरा हो छैन भने तपाईँ नागरिकता हेरेर गर्न सक्नुहुन्छ सब म राख्न गइरहेको छु एकदम हडबड नगर्नु होला बिस्तारै राख्नु होला फास्ट गर्नु कुनै आवश्यक छैन ल यति गरिसकेपछि हेर्नुस् सिटिजन हालिसकेपछि अब चाहिँ एकैचोटि तल स्क्रल गर्नु अब चाहिँ यहाँ हेर्नुस् यहाँ विटनेस फर्स्ट नेम यसमा कन्फ्युजन होला विटनेस फर्स्ट नेम भन्नाले तपाईको गार्जियन प्यारेन्ट्स जो छ बुवा छ फादर जो छ त्यो फादरको नाम राख्नु होला अब फादर यहाँ चाहिँ नाम राखिदिनु होला फादर होस् मदर जसको नाम राख्न चाहनुहुन्छ राख्न सक्नुहुन्छ अब फादर्सको यहाँ नाम म राख्न गइरहेको छु अब हेर्नुस् मैले चाहिँ फादर्सको नाम यहाँ राखिदिएँ त्यसपछि फादर्सको मिडल नेम छ भने मिडल नेम राख्नु होला छैन भने मिडल नेम नराख्नु होला अब मिडल नेम राख्न गइरहेको छु म यहाँ चाहिँ छैन मिडल नेम छँदै छैन मैले अन्तिम एकैचोटि लास्ट नेम हाल्न गइरहेको छु मैले लास्ट नेम राखिसकेँ त्यसपछि हेर्नु यो चाहिँ तपाईँ जुन नाम राख्नुभयो यो विटनेसमा यो चाहिँ तपाईँको रिलेसनसिपमा को पर्छ फादर हो त फादर राख्नु होला मदर राख्न सक्नुहुन्छ कसैले हस्बेन्ड पनि राख्दा हुन्छ हस्बेन्ड छ भने हस्बेन्ड राख्नुहोस् विटनेसलाई यति गरिसक्नु तल आउनुहोस् यहाँ हेर्नुहोस् एड्रेस डिटेल्स छ यो पर्मानेन्ट एड्रेस तपाईँ चाहिँ कुन जोनमा हो यहाँ चाहिँ जस्तो सगरमाथामा त म सगरमाथामा लेखेँ जसमा हुनुहुन्छ तपाईँ त्यसमा राख्नु होला डिस्ट्रिक्ट कुन जिल्लामा हो त्यो जिल्ला राखिदिनु होला त्यसपछि भिलेज कुन भिलेज यसमा चाहिँ भिलेज नगर्नु होला अब यहाँ चाहिँ म चाहिँ खोल्न लागिरहेको छु मेरो साथी चाहिँ बेलीको भने बेली यहाँ राखिदियो त्यसपछि हेर्नुहोस् वार्ड नम्बर कति हो त्यो वार्ड नम्बर यहाँ राखिदिनु होला त्यसपछि टोलको नाम जे छ टोलको नाम राखिदिनु होला त्यसपछि अरु केही यहाँ छैन अरु मोबाइल नम्बर छ यो मोबाइल नम्बर चाहिँ कन्ट्याक्ट डिटेल जसले सजिलो होस् अब मोबाइल नम्बर चाहिँ राखिदिनु होला राखिदिनु होला त्यसपछि हेर्नु होला यही चाहिँ यसलाई नै कपी गरिदिनु होला यसलाई मैले के गरेँ कपी गरेँ त्यसपछि हेर्नु कन्ट्याक्ट लिस्टमा पनि राखिदिएँ मैले यहाँ चाहिँ इमर्जेन्सी पनि राखिदिएँ यो नराख्नु पनि त्यस्तो केही जरुरी छैन किनभने अघि नै भन्नुभयो स्टार भएको मात्र राख्नु होला त्यसपछि हेर्नुहोस् वार्ड नम्बर राखिसकेपछि इमेल छ भने इमेल राखिदिनुहोस् छैन भने नराख्नुहोस् छोडिदिनु नराख्दा पनि हुन्छ म राख्दिनँ त्यसपछि हेर्नु यो यदि सेम छ भन्नाले प्रेजेन्ट पनि त्यही एड्रेस हो र पर्मानेन्ट पनि त्यही एड्रेस हो त्यहाँ सेम एज पर्मानेन्ट गर्नु होइन डिफरेन्स हो भिन्दै हो भन्नाले जस्तो अब चाहिँ गाउँको यहाँ हाले पर्मानेन्ट एड्रेस र चाहिँ बस्दै हुनुहुन्छ बजारतिर कतै बस्दै हुन्छ त्यो चाहिँ अहिले चेन्ज राख्नु होला यहाँ बजारमा पनि छ भने होइन सेम राख्नु चाहनुहुन्छ सेम एजमा क्लिक गरिदिनु होला अटोमेटिकली लिइसक्छ आफै त्यसपछि तल आउनुहोस् अब चाहिँ यहाँ मेन कुरो के को तपाईँ इक्जाम दिनुहुन्छ मोटरसाइकलको कार जिपको त्यसपछि जुनको राख्न चाहनुहुन्छ अब जस्तो म यहाँ मोटरसाइकल क्लिक गरेँ त्यसपछि तल आउनुहोस् अब यहाँ आउँछ सेलेक्ट जोन कहाँबाट चाहिँ तपाईँले यो गर्नुहुन्छ कहाँबाट इक्जाम दिनुहुन्छ जस्तो सगरमाथाको मैले चुज गरेँ सगरमाथामा कहाँ यहाँ दुईवटा अप्सन छ लाहान छ अर्को छ गाईघाट छ मैले लाहान चुज गरेँ किनभने सप्तरीदेखि लाहान चाहिँ नजिक पर्छ त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ के अल्फाबेट हुन्छ त्यो चाहिँ प्रेस गर्नुपर्छ कन्फर्म जस्तै म जस्तो छ त्यस्तै राख्नु होला स्मल लेटर हुन्छ भने स्मलै राख्नु होला यति राखिदियो त्यसपछि हेर्नु सबमिट गर्न भन्छ सबमिट गर्दैछु अच्छा अब भन्छ आर यु स्योर टु कन्टिन्यू स्योर हुनुहुन्छ यति कुरामा स्योर हुनुहुन्छ एकपल्ट म फेरि चेक गरिहाल्छु स्योर हुनुहुन्छ भन्छ सब कुरा ठिक छ भने ठिक छ ओके अब तल आए सबै कुरा हो स्योर छु भने फेरि कन्फर्म स्योर हुनुहुन्छ यस ओके म स्योर छु यदि गरेपछि हेर्नुहोस् सेलेक्ट एन्ड द आइटम्स लिस्ट यहाँ छुट रहेछ ब्लड ग्रुप त्यसो हेर्नुहोस् अब यसले चाहिँ दिइसके त्यसपछि यहाँ तल आउनुहोस् फेरि मैले क्लिक गरेँ के छुट्यो हुन्छ त्यसले आफै भनिदिन्छ एप्लाई गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँ चाहिँ अनलाइन ड्राइभिङ लाइसेन्स रेजिस्ट्रेसन यो फर्म रहेका छन् यसमा तपाईँहरूले यहाँ चाहिँ रेजिस्ट्रेसन डिटेल्स हेर्न सक्नुहुन्छ एप्लिकेन्टको नेम यहाँ मैले हालेको जुन चाहिँ एप्लिकेन्टको मिडल नेम
त्यसपछि भयो एप्लिकेन्ट यो चाहिँ तपाईँले यहाँ एउटा हेरेर त्यसपछि तपाईँले चाहिँ यहाँ एडिट पनि गर्न सक्नुहुन्छ यहाँ तल हेर्नुहोस् एडिट डिटेल केही तपाईँले यसमा मिस्टेक लागेको छ भने या केही गल्ती छ भने यसलाई सच्याउन सक्नुहुन्छ जस्तो यसमा हेर्न सक्नुहुन्छ तपाईँ मैले माथि अघि जम्मै भरेको यहाँ चाहिँ आइसकेका छ त्यसपछि यहाँ हेर्नुहोस् यो पर्मानेन्ट यो एड्रेसहरू पनि रहेका छन् यसमा केही तपाईँले चेन्ज गर्नु छ भने एडिट गर्न सक्नुहुन्छ छैन भने यहाँ चाहिँ सेभ डिटेल गर्न सक्नुहुन्छ यहाँ इक्जाम इन्फर्मेसन इक्जाम चाहिँ अब कहाँ दिनुपर्ने रहेका छन् यहाँ रहेका छन् प्रोफेसनल अर नन प्रोफेसनल चाहिँ यहाँ हेर्नुहोस् सेलेक्ट जोन सगरमाथा मैले चुज गरेको छु जस्तै लाइसेन्स इस्यु अफिस चाहिँ लाहान सगरमाथा चुज गरेको छु भने लाहानमा गएर इक्जाम दिनुपर्ने हुन्छ त्यसपछि तपाईँ हेर्नुहोस् यहाँ कन्ट्याक्ट यहाँ नम्बर हालेको छ त्यसपछि यहाँ सम्पूर्ण कुरा भरिसकेको छ तपाईँ चाहिँ एडिट गर्नुहुन्छ एडिट गर्नुहोस् छैन भने सेभ डिटेल यहाँ सेभ गर्नु होला सेभमा फेरि आर यु स्योर टु कन्टिन्यू स्योर हुनुहुन्छ यस स्योर गरिदिनु होला स्योर गर्नुहुन्छ भने हेर्नुहोस् त्यसपछि भन्छ यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ एप्लिकेन्ट यहाँ सेभ सक्सेसफुल रेफरेन्स नम्बर आइसकेका छन् यो रेफरेन्स नम्बरलाई चाहिँ के गर्नु होला भने यहाँबाट चाहिँ यहाँ चाहिँ यसलाई स्क्रिनसट लगाइहाल्नुहोस् कि त तपाईँलाई सेभ गरिहाल्नु जस्तो मैले यसलाई कपी गरिसकेँ कपी गरिसकेपछि ओके गर्नु यसलाई त्यसपछि यहाँ हेर्नुहोस् यो भन्छ योर एप्लिकेसन इज सक्सेसफुली रेजिस्टर भइसकेका छन् यहाँ सम्पूर्ण कुरा यहाँ हेर्न सक्नुहुन्छ स्टेप बाई स्टेप दिएको छन् यसलाई पिडिएफ पनि डाउनलोड गर्न सक्नुहुन्छ चाहिँ मैले पिडिएफमा डाउनलोड पनि गरिसकेँ त्यसपछि भन्छ इफ यु वान्ट टु नो द फर्दर स्टाटस अफ द एप्लिकेसन प्लिज सिलेक्ट द लिङ्क यहाँ चेक स्टाटस गर्न सक्नुहुन्छ चाहनुहुन्छ नि त्यो पनि गरेर ल्याइदिएको छु यहाँ चाहिँ चेक गर्न चाहनुहुन्छ यो चेक गर्नुहोस् ठ्याक्कै यहाँ हेर्नुहोस् यो चेक स्टार्ट पनि डाइरेक्ट जान सक्नुहुन्थ्यो तर चाहिँ यहाँ चाहिँ इन्टर रेफरेन्स मैले चाहिँ जुन कपी गरेको छु यहाँ अब यहाँ पेस्ट गरिदिरहेको छु त्यसपछि हेर्नु डेट अफ बर्थ जुन चाहिँ मैले अघि चाहिँ हालेको डेट अफ बर्थ कति थियो त 2056 साल त मैले जुन हालेको थिएँ अब त्यही 2056 साल हाल्छु त्यो अघि जुन हाल्नुभएको छ त्यही हाल्नु होला त्यसमा चाहिँ केही एडिट नगर्नु होला त्यसपछि हेर्नु होला यहाँ कार्तिक छ कार्तिक जति म डेट सम्पूर्ण हालेर यहाँ चेक स्टार्टमा क्लिक गरिदिएँ हेर्नु यो चेक गर्नु होला तपाईँले फर्म भरेको जुन चाहिँ हेर्न सक्नुहुन्छ चेक गर्नु छ भने हेर्न सक्नुहुन्छ यहाँ तपाईँहरूको चाहिँ रेफरेन्स नम्बर आइसकेका छन् नेम अफ द एप्लिकेन्ट त्यसपछि भयो डेट अफ द रेजिस्ट्रेसन त्यस जोन लाइसेन्स इस्यु अफिस लाहान अब हेर्नुहोस् यो चाहिँ अपोइन्टमेन्ट टाइम कहिले चाहिँ 23 अगस्त त्यो टाइम यहाँ चाहिँ दिइसकेको छ 23 अगस्त 2021 चाहिँ दिनुपर्ने हुन्छ इक्जाम अनि एप्लिकेन्ट स्टाटस एप्लिकेसन चाहिँ प्रोग्रेसमा रहेका छन् तपाईले चाहिँ हेर्न सक्नुहुन्छ यस तरिका तपाईको कम्प्लिटली चाहिँ एप्लाई भइसकेका छन् लाइसेन्स कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिनु हस्त धन्यवाद म बिदा लिन्छु नमस्ते।